नमस्ते धन्यवाद। अनि दिन कस्तो बितेको छ? दिन ठिकै, मेरो पनि ठिकै भन्नु पर्यो। अनि लाइक अ युनिक फ्यामिली भन्छु म, सबैजना आदिवासी हुनुहुन्छ फ्यामिलीमा। अनि सो कतिको हुन्छ नि लाइक सेम अकुपेसन जस्तै भएपछि कतिको फ्यामिलीमा एउटा कन्फ्लिक्ट अथवा के राम्रो कुरा के चाहिँ हुन्छ? कन्फ्लिक्ट भन्दाखेरि नै कन्फ्लिक्ट यो यसमा हुन्छ कि हामीले मतलब अलिकति चित्त बुझेन काम गराइमा भनेदेखि त्यसमा कन्फ्लिक्ट भन्दा पनि डिस्कसन हुन्छ। अनि खासै त्यस्तो काम गराइमा त कन्फ्लिक्ट हाम्रो छैन। सेम प्रोफेसन हुनुको फाइदा पनि छ, बेफाइदा पनि हुन्छ। भनेको फाइदा एकअर्काको आइडियाहरू सेयर हुन्छ, सजिलो हुन्छ काम गर्नुलाई, होइन, एकले अर्कोलाई कम्प्लिमेन्ट गर्छ। बेफाइदा चाहिँ लुकाउन केही पनि मिल्दैन, हुन्छ अलिअलि झाडा भइहाल्छ, त्यो स्वाभाविक हो, त्यो अलिअलि त भइहाल्छ। अनि लाइक अब तपाईँको जुन लाइक अब आर्टिस्ट भएर हुन्छ नि एउटा स्ट्रगल कतिको छ त फ्यामिलीमा? तपाईँको दुवैजना सँगै आर्टिस्ट हुनुहुन्छ, होइन, फ्यामिलीलाई सस्टेन गर्न कतिको स्ट्रगल छ? त्यो चाहिँ छ, त्यो स्ट्रगल चाहिँ अब कहिल्यै नसकिँदो रहेछ। क्यारे हरेक पटक नयाँ नयाँ आवश्यकताहरू जन्मिँदै जान्छन्, होइन, त्यो हिसाबले पनि छ। त्यो स्ट्रगल त अब थिएटरमा त अफकोर्स स्ट्रगल त गर्नु परिहाल्छ, होइन, अनि अब त्यसमाथि पनि थिएटरमा लागेर सस्टेन गर्नु भनेको त टफ कुरै हो नि त। बिचमा फेरि गुरुकुल बन्द, अहिले गुरुकुल बन्द छ, होइन, अब 1.5-2 वर्ष हुनलाइसक्यो, अनि त्यो हुँदाखेरि पनि गाह्रो त गाह्रो छ। ए भइरहेको छ, सरकारले, नेपाल सरकारले जग्गा दियो, अब छुट्याएर दिन मात्रै बाँकी छ, एग्रिमेन्टहरू सबै भइसक्यो, अब केही दिनमा सुरु हुन्छ होला, मतलब जग्गा छुट्टिएपछि अनि बनाउन सुरु गर्छौँ, त्यो पनि हुँदैछ, प्रोसेसमा छ। अनि एउटा फ्यामिली भएर होइन भगवान्मा चाहिँ कतिको विश्वास गर्छौँ हामी? विश्वास कतिको आस्था राख्नुहुन्छ? म भैरव मान्छु एकदम, शिवजी भैरवकै रूप हो भन्छ, अनि नाटेश्वर एकदम मान्छु किनभने हामी क्षेत्रमा लाग्ने भएकोले एकदम नाटेश्वर मान्छौँ हामी। र अनि आस्था छ भनेर एकदम दिनदिनै मन्दिर जानुपर्छ धाई धाई त्यस्तो चाहिँ होइन, तर विश्वास छ, विश्वास गर्छौँ र आस्था पनि छ। अनि लाइक तपाईँ भन्नुभयो लाइक थिएटरमा भएर तपाईँले एउटा रिलिजन मान्नुभयो कि त्यो लाइक सबैजना थिएटरको मान्छे त्यस्तै स्वभावको हुन्छ लाइक सेम रिलिजन मान्नु होइन, त्यस्तो हुँदैन। अब यो मान्छेको व्यक्तिगत चोइसको कुरा पनि हो, होइन, के मान्छ भन्ने कुरा। तर अब नाटकमा खास गरेर यो भारत नेपालमा काम गर्ने मान्छेहरूले चाहिँ अब नाटेश्वरलाई मान्छ, नासाध्य भनेर जसलाई भनिन्छ त्यसलाई मान्ने चलन छ, यो किसिमको परम्परा हो। सो अनि एउटा नाटकलाई कसरी डिफाइन गर्नुहुन्छ? नाटक मेरो लागि अभिव्यक्तिको एउटा माध्यम हो, वे अफ एक्सप्रेसन। अनि रियालिटी र ड्रामामा कतिको फरक छ? यो बडा अप्ठ्यारो कुरा हो, किनभने कहिलेकाहीँ रियालिटीका पनि धेरैवटा लेयरहरू हुन्छन्, अनि कहिलेकाहीँ नाटकको पनि धेरैवटा लेयरहरू हुन्छन्। कहिलेकाहीँ रियालिटी नाटकभन्दा अवास्तविक पनि हुन्छ, र कहिलेकाहीँ नाटक रियालिटीभन्दा वास्तविक पनि हुन्छ। सो लाइक कति कतिपय मान्छेहरू हुन्छ नि लाइक त्यस्तो पनि छ कि झुटो कुरा बोल्नको लागि नाटकको धेरै प्रयोग गर्ने त्यसो भन्ने चलन छ। अनि त्यो तपाईँले व्यक्तिगत कुरामा लागु गर्नुभएको छ कुनै कुनै बेलामा मेरो स्किल हुन्छ नि अब एक्टर भए त्यस्तो आउँछ भन्ने छैन, त्यस्तो मैले कसैलाई झुट कुरा बोलेको छु होइन, झुटो त बोलिएको छ, बोलिन्छ है, त्यो बिना जीवन चल्दैन। तर नाटक खेलेको या अभिनय गर्ने स्किल प्रयोग गरेर झुटो बोल्ने चाहिँ त्यसरी सोचेर गरेको छैन। अनि सबैले सोध्छन् होइन निशा शर्मा र सुनिल पोखरेलको जोडी कसरी भयो, हजुरहरूको कसरी भन्नुहुन्छ? सधैँ म भन्छु, आज तपाईँ भन्नुहोस्। सँगै काम गऱ्यौँ हामीले भनेको 1982 हाराहारीबाट सँगै काम गर्दै गएपछि कुरो मिल्यो, मन मिल्यो भनौँ न। अनि कतिको लाइक केयरिङ हस्बेन्ड हुनुहुन्छ त उहाँ लाइक एनिभर्सरीहरू मनाउने त्यस्तो?
त्यस्तो हामी खासै है कहिले काहीँ एनिभर्सरी नै बिर्सिन्छ हाम्रो त, कहिले काहीँ बर्थडे विस गर्दा पनि बिर्सिन्छ हाम्रो, त्यस्तो एकदम आइडल ऊ के भन्छ कपल भन्ने त त्यस्तो होइन, कहिले काहीँ किनभने काममा भइरहन्छ होइन यादै हुँदैन, तिन चार दिनपछि ए हाम्रो एनिभर्सरी गयो है भन्ने हुन्छ होइन, त्यो हुँदाखेरि उहाँ त्यसै पनि त्यो एकदम मतलब के भन्छ त्यसलाई व्यवहारिक मान्छे होइन बाबाजी जस्तो, अनि त्यो हुँदाखेरि पनि बिर्सिन्छ अब कहिले मनन त मलाई छ हजुर कुनै एउटा रमाइलो पल जुन हाम्रो सुनिजीले तपाईँको लागि गर्नुभएको थियो लाइक अब भन्छ नि लभर्सहरूको एउटा वे अफ एक्सप्रेसन भन्छ नि कुनै एउटा यस्तो रमाइलो मोमेन्ट लाइक कसैले खाना बनाएर खुवाउने त्यस्तो कुनै एउटा मोमेन्ट केही गर्नु केही छैन अरे तपाईँले हो त्यस्तो केही छैन मतलब के छ मैले सम्झेर छैन प्रोफेसनल भन्दाखेरि पनि उहाँ अलिकति मैले भने नि उहाँ अलिकति व्यवहार जान्नुहुन्न होइन मतलब प्र्याक्टिकल हुनुहुन्छ अनि उहाँको ध्यान खालि उसमा मतलब काममा मात्र हुन्छ अनि म त व्यवहारिक हुनु परिहाल्यो नि एकजना एकजना त त्यो हुँदाखेरि अलिकति यसो गरेँ हुने जस्तो चाहिँ हुन्छ तर खासै त्यस्तो त छैन तर यदि हो कि उहाँ जहाँ जाँदाखेरि पनि मलाई मलाई र मेरो छोरालाई गिफ्ट चाहिँ अवश्य ल्याउनुहुन्छ मलाई म चाहिँ कहिले कहिले ल्याउँछु कहिले ल्याउँदिनँ तर उहाँले चाहिँ सानो एउटा सानो चिज भए पनि चाहिँ ल्याइदिनुहुन्छ जहाँबाट भए पनि खानेकुरा होस् या लगाउने या मतलब केही त्यस्तो चाहिँ उहाँको बानी छ अनि फ्यामिलीमा एउटा लाइक बस हुन्छ होइन सो हु इज द बस अफ योर फ्यामिली किनभने जस्तो उसले अघि भने म त्यति व्यवहारिक मान्छे छैन अनि जस्तो म आफ्नो लुगा पनि आफू किन्दिनँ भान्सामा छिर्नमा मन पर्दैन अनि त्यो सबै चिजहरू मेरो बुताको काम होइन त्यो भएर जिम्मा लगायो भने सजिलो सजिलो भएको छ त्यो सजिलो भएको छ त्यो जिन्दगी चलाउनु छ भविष्य बनाउनु छ तर वर्तमान साला बेकारै छ यार बाह्र वर्षमा ढुङ्गो त रसाउँछ भन्छन् कुटाई खाएपछि रसाइहाल्छ नि हो हामी छुट्टै छौँ Then type PAY space alpha code space SMS pin. Then type RCH space STB number space recharge pin. कस्तो रहेछ त पे बिल हो नि पे बिल साह्रै नै सुरक्षित भरपर्दो अनि जुनसुकै बेला नि डिस फोनको रिचार्ज गर्न मिल्ने सुविधा हो यो चाहिँ अब मैले पढेर फर्केर आइसकेपछि केही ठाउँहरूमा मैले अभिनय पढाएँ तर त्यो बिहान एक घन्टा दुई घन्टा जस्तो हुन्थ्यो अनि फुल टाइम स्कुलिङ चाहिन्छ स्कुल फुल टाइम चाहिन्छ भले त्यो दुई महिनाकै किन नहोस् भने जस्तो लागिरहेको थियो एउटा र अर्को चाहिँ नियमित रूपमा नाटक मञ्चन गर्ने एउटा ठाउँ जहाँ धेरै कमर्सियल प्रेसर नहोस् थोरै मान्छेहरू अट्ने सजिलोसँग काम गर्न सकिने ठाउँ चाहिन्छ र अडियन्स छैनन् भनेर भनिन्थ्यो त्यो बेला मलाई के लाग्थ्यो भने हामीलाई के लाग्थ्यो भने भनौँ नियमित रूपले नाटक मञ्चन गऱ्यो भने अडियन्ससँग पनि च्वाइस हुन्छ आज भ्याएन भने भोलि हेर्न जाने त्यो सबै सोचहरूको सम्मिश्रण गुरुकुल हो त्यसरी सुरु गरियो अनि जुन गुरुकुल एउटा लेभलमा पुगेको थियो बन्दै भयो खस्किँदै गएको भन्दा पनि क्वालिटी खस्केको होइन त्यो भयो किनभने हामी लिजको जग्गामा बसेका थियौँ घरपतिहरूले छोडिदिनुहोस् भन्नुभयो प्राइभेट प्रपर्टी थियो हामीले छोड्नै पर्थ्यो अब त्यो त उपाय थिएन तर अब अहिले हामीले 25 वर्षको लिजमा पाएको छौँ जग्गा अनि अब संस्थाको जीवन पनि मान्छेकै जस्तो हुन्छ कहिलेकाहीँ उतार चढाव भइरहन्छ त्यो स्वाभाविक हो र
त्यसले हामीलाई केही सिक्ने मौका पनि थियो बन्द भएपछि. अब फेरि ग्रुप ग्रुप फेरि स्टार्ट हुँदाखेरि त फेरि स्ट्रगल त त्यही हुने भयो. त्यति जिरोबाट चाहिँ सुरु गर्नु पर्दैन कि अब, किनभने गुरुकुललाई मन पराउने माया गर्ने दर्शकहरू हामीले केही बनाएको छौँ जस्तो लाग्छ मलाई. त्यो भएर अलिकति स्ट्रगल त गर्नुपर्छ, पक्कै गर्नुपर्छ, तर जिरोबाट चाहिँ सुरु गर्नु पर्दैन कि, खास गरी अडियन्सको केसमा भन्न खोजेको मैले. जहाँसम्म मैले सुन्नमा छु होइन, सुनिल पोखरेल भने चाहिँ फादर अफ थिएटर्स भन्छ कि. होइन त्यो होइन, एकदम जुन हुन्छ नि सबैले भनिरहेको त्यो एउटा टर्मै हो होइन, त्यो विषयमा चाहिँ के भन्न चाहन्छु. होइन, किनभने मभन्दा अगाडि पनि रङ्गमञ्च गर्नुभएका मेरा धेरै आदरणीय अग्रजहरू हुनुहुन्छ, हरिप्रसाद रिमाल, हरिहर शर्मा, प्रचण्ड मल्ल, अहिले गरिराख्नु भएको पनि अशेष दाई होइन, यता राजन कतिवटाहरूले मण्डलामा गरिराखेका छन्, यस्तो धेरै साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ जसले नेपाली थिएटरलाई यहाँसम्म पुर्याउनलाई ठुलो योगदान गर्नुभयो. यति हो, एउटा अलिक रङ्गमञ्च कम भइरहेको बेलामा हामीले गुरुकुल मार्फत सानो पहल गरेको चाहिँ हो, त्यति मात्रै हो. अनि जुन तपाईँको अब लाइक गुरुकुल सुरु हुँदैछ, अनि केही कुरा नयाँ म गर्छु गुरुकुलमा भन्ने के एउटा नयाँ आइडिया छ? सम्भवतः केही नयाँ चिजहरू हुन्छ होला, तर अहिले अहिले हाम्रो फोकस चाहिँ त्यो जग्गा लिने र निर्माण गर्नेमा भन्नेमा छ. सफ्टवेयरतिर अहिले हामीले त्यति ध्यान दिन पाएको छैनौँ. त्यसपछि हामी सबैजना बस्छौँ, सल्लाह गर्छौँ र अब अगाडि कसरी जाने भनेर फर्दर प्लान गर्छौँ. गर्न चाहिँ सम्भवतः केही नयाँ किसिमको नाटकहरू हुन्छ होला. सकियो भने एउटा थिएटर स्कुलको सपना छ, ग्रेजुएसन लेभलको. हजुर, चार वर्षको ग्रेजुएसन कोर्स सुरु गर्ने भन्ने सोच छ, तर कहिले भन्ने छैन फेरि, किनभने त्यसको लागि तयारी हो, प्लान चाहिँ छ. अनि सुनिल जुन तपाईँ फिल्म लाइनमा आउनुभयो, रिसेन्टली पनि छर्के गर्नुभयो, अनि यो चाहिँ रहर हो कि बाध्यता हो? यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने साथीहरूले भनेपछि ल गरौँ त भन्ने पनि हुन्छ, कहिलेकाहीँ आर्थिक सङ्कटको कारणले पनि हुन्छ, कहिलेकाहीँ रोल मन परेर पनि ल अनुभवको लागि खेलौँ भन्ने पनि हुन्छ, चार पाँचवटा कुराहरू सँगै हुन्छ यसमा. अनि तपाईँ कुनै यस्तो एउटा रोल गर्नुभएको छ कि जस्तो कि मलाई रोल अति मन पऱ्यो होइन, म पैसा लिन्न, कुनै एउटा गर्नुभएको छ? ए, त्यस्तो त कहिलेकाहीँ मेरो सर्तै त्यही हुन्छ कि मैले भनेको जति पैसा देऊ कि म सित्तैमा खेल्छु भन्ने, रोल मन पऱ्यो भने. अनि लाइक नेपालको जुन अहिले इन्डस्ट्रीको फिल्म इन्डस्ट्रीमा धेरै जस्तो थिएटर आर्टिस्टको एकदम इन्भल्भमेन्ट भइरहेको छ, त्यो चाहिँ किन हुन्छ? अब यो चाहिँ बनाउनेहरूलाई नै सोध्नुपर्छ खासमा है, तर मलाई के लाग्छ भने सम्भवतः उनीहरूले त्यहाँबाट आएको मान्छेहरू अलिकति डिसिप्लिन हुन्छन् र राम्रो गर्छन् भन्ने सोच हो कि पछाडि निर्माताहरूको या निर्देशकहरूको. अनि लाइक एउटा थिएटरमा गर्ने एक्टिङ र एउटा फिल्ममा गर्ने एक्टिङमा कतिको फरक छ कि? टेक्निकली केही फरक छ, सिनेमा किनभने क्लोजअपको माध्यम हो होइन, थिएटर क्लोजअपको माध्यम त्यति होइन, त्यो भएर त्यस्ता केही टेक्निकल कुराहरू पनि फरक छन् र अब फिल्ममा रिटेक हुन्छ, थिएटरमा रिटेक हुँदैन, जस्ता चिजहरू छन्, बेसी फरकहरू छन्. अनि तपाईँले त एक्टिङमा नगर्नुभयो, डिरेक्सन पनि धेरै गर्नुहुन्छ ड्रामाहरूको होइन, अनि कुनै एउटा यस्तो ड्रामा कि तपाईँलाई अति मन परेको हुन्छ, चित्त बुझेको काम भन्छ नि? मलाई तिन चारवटा नाटकहरू त्यस्तो छ मन परेको आफूले गरेकोमा, अग्निको कथा, घनचक्कर र पहिला निकै वर्ष अगाडि अल्बेर क्यामुको एउटा द आउटसाइडर भन्ने उपन्यासलाई हामीले नाटक गरेका थियौँ, त्यो पनि मनपर्छ. अनि तपाईँ त पहिला तपाईँको स्टार्टिङमा फेरि तपाईँ टेलिभिजनहरूमा पनि देख्नु भएको, अनि केले इन्फ्लुएन्स गर्यो तपाईँलाई टेलिभिजन? होइन, त्यो स्टार्टिङ भन्दा पनि अब स्टार्टिङमा त मैले थिएटरबाटै स्टार्ट गरेको हो होइन, अनि पछि अब टेलिभिजन आयो, मतलब नेपाल टेलिभिजन आयो, अनि ल खेल्नुपर्छ भने त्यो सबैजना त्यति बेला त थिएटरवालाहरूले नै टेलिभिजन टेलिफिल्महरू बनाउँथ्यो नि त, अनि त्यो हुँदाखेरि एक दिन ल खेल्नुपर्छ भन्नुभयो, ल खेलेँ, अनि अब नयाँ नयाँ अनुहार, मतलब अब म त्यति बेला यो हुन्थेँ, अब सानै थिएँ, अनि सबैजनाले लिन थाल्यो, अनि त्यसरी नै हो, मतलब म एकदम टेलिभिजनमै लाग्छु भनेर होइन, त्यति बेला त त्यो थिएटरमा लाग्नेहरू सबैजना टेलिभिजनमा नै काम गरिरहेको थिएँ. अनि लाइक आफू सानो हुँदाखेरि होइन,
तपाईँले म निशा शर्मा हुन्छु भन्ने एउटा थिङ्किङ राख्नुभएको थियो कि लाइक म एक्टिङ गर्छु, म थिएटर जोइन गर्छु भनेर एउटा कुनै अरू ड्रिम थियो तपाईँको? म निशा शर्मा नै थिएँ त्यति बेला पनि, तर थिएटरमा थिएटरमा आउँछु अथवा फिल्म टेलिभिजनमा आउँछु भन्ने चाहिँ थिएन होइन. त्यो हुन्छ नि स्कुलमा पढ्दाखेरि नाइटिङ्गल पढ्दाखेरि एकदम सबैजनालाई नै त्यो दिमागमा ह्याङओभर हुन्छ क्या नाइटिङ्गलको, म नर्स भन्छु भनेर. अब त्यति बेला हामीले पढुन्जेल पनि कोर्समा पढुन्जेल पनि त्यस्तै लाग्थ्यो होइन. अनि पछि अब तर मैले म त 10-11 वर्षको उमेरमै थिएटरमा लागेँ. अनि त्यो हुँदाखेरि म कतातिर लाग्ने भन्ने, मतलब अर्कोतिर लाग्ने भन्ने सोच नै आएन कि. त्यसरी अब मतलब उहाँहरूको पछि पछि लागेँ अनि अहिले अब यहाँसम्म आइपुगेँ. थिएटरमा त मेरो दिदी काम गर्नुहुन्थ्यो होइन, मतलब सुनिलजीको साथी, मेरो मभन्दा माथिको चन्द्रमाला दिदी उहाँ खेल्नुहुन्थ्यो घरबाट. अनि जस्तै मेरो मम्मीको मामाको छोराहरू डबली खेल्नुहुन्थ्यो होइन, डबलीमा नाटकहरू नेवारीमा गर्नुहुन्थ्यो. अनि पछि सूर्य दिदी पनि आउनुभयो, अब जस्तै सरोज भिनाजू. अनि त्यो हुँदाखेरि सरोज भिनाजू त अब पछिको कुरा भयो, तर सानोमा जब म आएँ उहाँहरूले नै मतलब मलाई चाहिँ ल अब बच्चाको रोल एउटा छ स्कुलको केटीको, तिमी छँदैछ खेल भन्नुभयो, खेलेँ. त्यसरी आएको हो, मतलब एकदम प्लान गरेर दिदीहरू यो लाइनमा छ अनि म आएको भनेर त्यस्तो होइन. फ्लुकली होइन, फ्लुकली एक दिन स्कुलबाट फर्किँदै थियो, उहाँले खोज्दै हुनुहुन्थ्यो, मलाई देख्नुभयो ल अगाडि नै त छ नि भन्नुभयो उहाँ र बद्री अधिकारी दाइले, अनि खेलाउनु भयो, अनि त्यसरी नै आएँ कि. हजुर, आफै त्यो सेट हुँदै गयो. अँ त्यस्तो के पनि थिएन, दिदी त अझै रिसाउनु भएको थियो नखेलाउने भनेर, तर उहाँहरूले नै होइन होइन उसले खेल्छ खेल्छ भनेर खेलाउनु भएको थियो. अनि मैले त अब त्यो देखिरहेको हो, किनभने दिदी म दिदीको म नखेल्ने भए पनि दिदीको पछि पछि लगाएर जान्थेँ, जस्तै नाचघरमा एकाडेमीहरूमा होइन नाटकहरू हेर्न जान्थेँ उहाँहरूको. अनि त्यो हुँदाखेरि त्यो नयाँ नौलो एकदम मैले एकदम वाउ भन्ने एक्सपिरियन्स चाहिँ केही पनि मलाई त्यस्तो फिल केही पनि भएन. किनभने मैले म 5 वर्षको उमेरमा मैले फर्स्ट टाइम स्टेजमा मैले प्ले गरिसकेको थिएँ, डान्स गर्थेँ होइन. अनि त्यो हुँदाखेरि स्टेज मेरो लागि नयाँ थिएन. Mobile for money with PayBill. Mobile-based payment solution. You can connect your account anytime, anywhere, and the rest of all is free. PayBill is easy, secure, and convenient. Whether you're for online shopping, recharge, bill payments, or retail outlets. For more information, just log on to www.paybill.com.np and mobilize your money anytime, anywhere. खासै दिइँदैन अहिले. यो पछिल्लो समयमा गुरुकुल विस्तारमा गएपछि चाहिँ अलिक घर बस्छु म, नत्र भने त्योभन्दा अगाडि त दिनुहुन्न भन्ने कसरी सँगै सँगै नै हुन्छ. कहिले कहीँ त हरे टाढा गए पनि हुँदिने भन्ने जस्तो खालको सँगै नै काम हुन्छ. अनि तर एकदम पर्सनल लाइफ, फ्यामिली टाइम अहिले पछिल्लो समयमा चाहिँ म कहिलेकाहीँ घर बस्छु, पढ्छु बसेर होइन, कहिलेकाहीँ निस्किन 5-7 दिनसम्म, बिचमा केही समय निस्किँदा पनि निस्किन म, नत्र भने कामको बेलामा त फेरि फ्यामिली लाइफ छैन. अनि लाइक अब त्यो चाहिँ सँगै भएको हुनाले केही हदसम्म कामको बिचमा पनि समय हुन्छ नि त, 24 घन्टा त काम हुँदैन, सँगै भएपछि अलिअलि समय त हुन्छ. तर खास श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई दिने भने जस्तो जुन हाम्रो सोच छ नि त्यस्तो चाहिँ छैन हाम्रो. ए त्यस्तो त केही छैन छैन हाम्रो त्यस्तो, हामी रेस्टुरेन्ट जाँदैनौँ प्रायः, हामी बाहिरको खानै खान्छौँ. रेस्टुरेन्ट जानु पर्यो भने कोही साथीहरू आयो भने उनीहरूको लागि भनेर गइन्छ. हामीलाई कहाँ के छ, कुन रेस्टुरेन्टमा के पाउँछ भन्ने पनि थाहा छैन. त्यो पनि हो र अनि हाम्रो फेरि फ्यामिली ठुलो भन्दाखेरि पनि दिदीबहिनीहरू ठुलो भएको धेरै भएकोले कहिले उसकोमा बसिन्छ, कहिले उसकोमा बसिन्छ, साथीहरूकोमा गइन्छ,
अनि मम्मीकोमा भयो होइन, अनि त्यो हुँदाखेरि हामीलाई बाहिर जाने पर्छ मतलब रेस्टुरेन्ट गएर खानुपर्छ भन्ने त्यस्तो लाग्दै लाग्दैन। अनि कहिलेकाहीँ खान मन लाग्यो भने घरमै म लिएर गएँ खाएँ, तर रेस्टुरेन्ट जाँदा हामीलाई त्यति मन लाग्दैन। लाइक फ्यामिलीमा फुडको बारेमा कतिको कन्सर्न हुनुहुन्छ? उहाँ त बिल्कुलै हुनुहुन्न, उहाँलाई जे पकाएर दिए पनि उहाँले मतलब नखाने बाहेक अरू जे पकाएर खाँदै पनि खुरुखुरु खानुहुन्छ, मन लाग्यो भने यति खानुहुन्छ, मन नलाग्यो भने यति खानुहुन्छ। उहाँको मतलब एकदम एपेटाइज एकदम कम छ। अनि तर घरमा अब भेराइटी त भनिहाल्छ नि, मिसो राम्रो कुक हो, खाना मिठो बनाउँछ, उहाँ मैले भने नि मिठो पकाए पनि उहाँले यति खानुहुन्छ, नमिठो पकाए पनि यति खानुहुन्छ। अनि जस्तै अब म मेरो छोरालाई चाहिँ बुझाइ चाहिँदैन होइन, भातै खानु पर्दैन, उहाँलाई चाहिँ चाहिँ बुझाइ खानुपर्छ। तर अब हाम्रोमा चाहिँ अब त्यो अरू अरू चिजहरू पनि ट्राई गरिराख्छौँ हामी। अनि लाइक मेरो हुन्छ नि कुनै पनि फ्यामिलीलाई मसला धेरै नखाने, अनि फुडमा एकदम कन्सर्न छैन, होइन हामी तेल ज्यादा खाँदैनौँ, मसाला ज्यादा खाँदैनौँ, त्यो चाहिँ सही हो होइन, पिरो पिरो धेरै खान्छौँ, त्यो त त्यो चाहिँ चाहिन्छ। तर मसलाहरू चाहिँ त्यति धेरै म पनि खान्न, हामी पनि मतलब घरमा चाहिँ त्यति पकाइन्न, तर एकदमै बिल्कुलै सादा पनि होइन, तर त्यो मिलाएर अलिकति जङ्क फुड चाहिँ मेरो छोरा चाहिँ अलाउ, मेरो छोराको लागि चाहिँ अलाउ छ, तर हामी घरमा चाहिँ त्यति खाँदैन। कहिलेकाहीँ हतारमा इमर्जेन्सीमा चाउचाउ चाउचाउ खानु अर्को कुरा हो, नत्र प्रायः युज गर्दैन, म त त्यो पनि हतपति खानलाई अभोइडै गर्छु। दुवैजनाले खेलेको चाहिँ छ, हामीले निकै न्यायप्रेमी एउटा हो, न्यायप्रेमी छ हाम्रो, अनि पछि अरूका पुल्का सोना पछि तपाईँले गर्नुभयो होइन, अनि डल्स हाउस पनि एउटा दुइटा सो खेल्नु, डल्स हाउस पनि भने मतलब पुतलीको घर डल्स हाउस पनि गर्नुभयो, थुप्रो छ बाहिर बाहिर पनि विदेश। अनि लाइक अब हामी अलमोस्ट अलमोस्ट एन्डतिर आएका छौँ प्रोग्रामको, थ्याङ्क यू सो मच होइन टाइम दिनुभयो हामीलाई। अनि तपाईँहरू लाइक एउटा फ्यामिली जुन तपाईँको एकदम स्पेसल फ्यामिली छ होइन, लाइक एक्टर्स फ्यामिली भनौँ, यो चाहिँ गाह्रो कुरा हो, किनभने तपाईँको जस्तो फ्यामिली छ त्यही फ्यामिली ठिक छ, त्यो सेम प्रोफेसनको फ्यामिली हुनु जरुरी पनि छैन या अलग प्रोफेसनको फ्यामिली हुनु जरुरी पनि छैन, जे छ त्यही ठिक छ जसको जे छ। अर्को कुरा के भनेदेखि हामीलाई जहिले पनि के लाग्छ भने मेरो फ्यामिलीमा कमी कमजोरी छ, अनि अब जस्तै हामी त मिडियामा आउने हो, अब बाहिरको मान्छेले हेर्दाखेरि हाम्रो फ्यामिली वा कस्तो मिलेको कस्तो के भनेर, तर हाम्रो फ्यामिली पनि त्यही हो, मतलब नर्मल फ्यामिली हो, अरू अरूको जस्तै नै हो, र त्यसैले उनीहरूको फ्यामिली कस्तो राम्रो अनि हाम्रो फ्यामिलीमा चाहिँ किन यस्तो भनेर असन्तुष्ट हुनुभन्दा पनि मेरो फ्यामिली राम्रो हो र मैले कसरी राम्रो गर्ने हो त्यो उतातिर ध्यान दिनुपर्छ कि जस्तो लाग्छ हो, र अनि त्यही अन्डरस्ट्यान्डिङमा किनभने हामी जहिले पनि अरूको चिज हेरेर त्यो राम्रो अनि आफ्नो नराम्रो भनेर सोध्छौँ नि, त्यो होइन खासमा, आफूसँग जे छ त्यसलाई मेन्टेन गर्नु पऱ्यो र त्यसमा अन्डरस्ट्यान्डिङ राख्नु पऱ्यो होइन। धन्यवाद।